नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा यहाँहरुलाई स्वागत छ। म नारायण तिमल सनाम। दर्शकहरु, मुलुकमा स्थानीय प्रतिनिधि चुनिएका छन् यति बेला। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका सहित त्यसमा रहेका वडाहरुमा प्रमुख, उपप्रमुख अनि सदस्यहरू निर्वाचित भएका छन्। संविधान जारी भइसकेपछिको पहिलो यो निर्वाचनपछि चुनिएका स्थानीय प्रतिनिधिले के कस्ता काम गर्लान्, यो सबैको चासोको विषय बनेको छ यति बेला। निर्वाचनमा विजयी हुनका लागि गरेका हरेक प्रतिबद्धता के उनीहरूले पूरा गर्लान्? प्रतिनिधिहरूको काम, कर्तव्य र अधिकार के हुन्छ होला? संविधानले स्थानीय तहलाई असीमित अधिकार त दिएको छ, तर यसको कार्यान्वयनको पाटो के कस्तो होला? चासो र चिन्ता यसैमा केन्द्रित छ अहिलेको समय। हामी पनि स्थानीय तह र निर्वाचित जनप्रतिनिधिका अधिकारका बारेमा जान्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ स्थानीय स्वायत्त शासनका जानकार, स्थानीय विकास मन्त्रालयका सचिव दिनेश थपलिया। स्वागत छ सर। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? गजब छ। स्थानीय तह, हजुर, स्थानीय विकास मन्त्रालय, कसरी बुझौँ यो स्थानीय तह भनेर अहिले जुन खालको मोडल आएको छ? हजुर हजुर। पहिला निकाय थियो, अहिले स्थानीय तह भनेर आएको छ, कसरी बुझौँ? एकात्मक शासन व्यवस्थामा हामी जुन विकेन्द्रीकरण भनेर भन्थ्यौँ, त्यसमा केन्द्र निर्देशित अधिकारहरू थोरै कानुनद्वारा स्थानीय तहलाई अधिकार जाने, केही स्वायत्तता तर त्यो सङ्कुचित स्वायत्तता उपयोग गर्ने, झन्नै केन्द्रीय सरकारको निकायकै रूपमा त्यो अन्तर्गत रहेको निकायलाई स्थानीय निकाय भनियो। स्वायत्तता र यो चाहिँ संघीयताका दृष्टिकोणले, अधिकार र जिम्मेवारीका दृष्टिकोणले त्यो चाहिँ एउटा सरकारको हैसियत प्राप्त गर्न नसकेको तह हो। अहिले हामीले जुन स्थानीय तह भन्यौँ, यो चाहिँ संविधानले हाम्रो राज्यको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तहको हुने र प्रत्येक तहले राज्य शक्तिको प्रयोग गर्ने, अर्थात् कार्यपालिकी, व्यवस्थापकीय र न्यायिक अधिकारको प्रयोग गर्न सक्ने हैसियत भएको संरचना इकाइ भएको हुनाले र यो संविधान र कानुन अन्तर्गत रहेको, कसै अन्तर्गत होइन, सार्वभौम सत्ता सम्पन्न जनताले छानेका प्रतिनिधिद्वारा जनताको नजिकको सरकारको रूपमा शासन गर्ने शासकीय इकाइको रूपमा भएको हुनाले यसलाई तहको रूपमा व्याख्या गरिएको हो। यसलाई स्थानीय सरकार भन्दा केही पनि फरक पर्दैन। केन्द्रको सरकार र स्थानीय सरकारको डिफरेन्स के हुन्छ त्यसमा? जनताको नजिकमा बसेर सेवा दिने काम स्थानीय तहको सरकारले गर्छ। केन्द्रीय सरकारले संविधान र कानुन बमोजिम स्थानीय तहलाई स्रोत, साधन र अधिकारको निक्षेपण गर्छ। ऊ आफ्नो ठाउँमा स्वायत्त हुन्छ। उसले आफूलाई दिएको स्रोत, आफूलाई प्राप्त भएको अधिकार स्वायत्ततापूर्वक जनताप्रति उत्तरदायी भएर प्रयोग गर्न सक्छ। तर त्यसका केही सीमा हुन्छन्। त्यो सीमा भनेको के मात्रै हो भने उसले संविधान र कानुनको बर्खिलाफ गरेको छ कि छैन भनेर केन्द्रीय सरकारले वाच गर्न सक्छ। तर हाम्रो संविधान र हाम्रो कानुन यतिसम्म बलियो छ कि स्थानीय तहलाई भङ्ग गर्न सक्ने वा स्थानीय तहलाई गरिराखेका कामबाट वञ्चित गर्ने गरी न त कानुन बनाउन सकिन्छ, न त दण्डित गर्न सकिन्छ। त्यो भएको हुनाले यो एउटा सरकारकै रूपमा रहन्छ। यसरी बुझौँ, स्थानीय तह भनेको स्थानीय सरकार हो, लोकल गभर्नमेन्ट, यसरी बुझौँ हैन? अब यहाँनिर आउँदाखेरि जस्तै यो असीमित अधिकार संविधानले दियो भनेर भनिएको छ नि, हजुर, यसलाई कसरी बुझौँ? यो असीमित अधिकार भनेर केलाई भनिया हो? होइन, यसलाई तीनटा कुराबाट अलिकति प्रश्न पारौँ मैले। पहिलो, हामीले स्थानीय सरकार बुझ्नको निम्ति हामी एउटा राजनीतिक संघीयताको कुरा बुझ्छौँ। राजनीतिक संघीयता भनेको केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा संरचनाहरू हुन्छन् र स्थानीय तहलाई अधिकार र जिम्मेवारी दिइन्छ। यसलाई हामी राजनीतिक संघीयताको पाठबाट बुझ्छौँ। असीमित अधिकार भनेर अहिले जेलाई हामी भनिरहेका छौँ, त्यो संविधानले 22 वटा अधिकारहरू स्थानीय तहको एकल अधिकार सूचीभित्र राखेको छ। एकल अधिकार सूची भनेको चाहिँ त्यो अधिकारभित्र बसेर अर्काले हस्तक्षेप गर्न पनि पाउँदैन र त्यो भित्र बसेर उसले आफ्नो कानुन आफै बनाएर त्यसलाई व्यवस्थित गर्न सक्छ भनेको। त्योदेखि बाहेक 15 वटा अधिकारहरू साझा अधिकार सूचीभित्र परेका छन्। त्यसलाई पनि केन्द्रीय सरकारले र प्रादेशिक सरकारले स्थानीय तहलाई दिन सक्छ। यसरी यो भएका दुईटा अधिकारलाई व्याख्या गरेर अहिले हामीले
स्थानीय तहले जम्मा 370 वटा अधिकारहरू प्रयोग गर्छ है भनेर पहिलो चरणमा व्याख्या गर्यौं। 370 वटा काम भनेर हामीले तोक्यौं स्थानीय तहको। त्यसमध्येको मुख्य काम त्यो काम भनेको चाहिँ त्यसलाई 4-5 वटा क्याटेगोरीमा राखेर हेर्दा त्यो कामलाई एउटा उसले नीति निर्माण गर्ने, मापदण्ड र व्यवस्थापनसँग सम्बन्धित काम गर्छ। अर्थात् स्थानीय तहको आफ्ना क्षेत्रभित्रको वातावरण सम्बन्धी नीति कस्तो हुने, स्वास्थ्य सरसफाई सम्बन्धी नीति कस्तो हुने, शिक्षा सम्बन्धी नीति कस्तो हुने लगायतका हैन पूर्वाधार सम्बन्धी नीति कस्तो हुने भनेर नीति बनाउँछ, मापदण्ड बनाउँछ। दोस्रो अलिकति यो नियमनकारी भूमिका, आफू अन्तर्गत रहेका निकायहरूलाई यसले कसरी नियमन गर्छ। जस्तो उदाहरण मैले अलिकति सजिलो पारौँ, अब स्थानीय तहले माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन गर्छ भनेर भनिएको छ। स्थानीय तह तहले गर्छ स्वयंले। यसको अर्थ के भने हिजो माध्यमिक तहको शिक्षा दिनको निम्ति शिक्षकको तलब, कर्मचारीको तलब, विद्यालयको व्यवस्थापन लगायतका जति खर्च केन्द्रीय सरकारले उपलब्ध गराउँछ, त्यहाँबाट दिने जति सर्भिस छ त्यो स्थानीय सरकार प्रति उत्तरदायी भएर काम गर्नुपर्छ। यति यहाँभन्दा धेरै बुझिरहन परेन। अर्थात् अब यहाँ के हेर्नु पर्यो भने त्यो स्कुलमा टाइमली पढाइ भएको छ कि छैन, पढाइको गुणस्तर कस्तो छ, विद्यार्थी भर्ना दर कति छ, छोड्ने दर कति छ, शिक्षकहरूले साँच्चै नै त्यो ढङ्गले पढाएका छन् कि छैन, स्कुलको इन्भाइरोमेन्ट कस्तो छ, भवन पर्याप्त छ कि छैन, डेस्क बेन्च बस्ने ठाउँ, यी आदि इत्यादिको ओभरअल व्यवस्थापन अब लोकल गभर्मेन्टले गर्छ, स्थानीय तहले गर्छ। यसरी निजी संरक्षण हुने भयो त्यसलाई हैन, त्यसलाई स्थानीय तहको संरक्षण र व्यवस्थापन हुने भयो। हिजो त्यो कुरा केन्द्रीय सरकारले हेर्थ्यो, केन्द्रीय सरकारले केन्द्रबाट क्षेत्र, क्षेत्र हुँदै जिल्लामा, जिल्ला शिक्षा कार्यालय अनि त्यहाँबाट अरू हेर्ने मान्छे पठाएर गर्थ्यो भने अब त्यहीबाट हेर्न सकिने भयो। त्यस्तै स्वास्थ्य भनौँ भने स्थानीय तहको आधारभूत स्वास्थ्य, एउटा स्वास्थ्य चौकी हिजो पनि थियो, त्यहाँ डाक्टर हुनुहुन्थ्यो, नर्सहरू हुनुहुन्थ्यो होला हैन, त्यहाँ बिरामीहरू उपचार गर्न जान्थे, हिजो पनि जान्थे, तर वर्षौंदेखि त्यो दरबन्दीमा डाक्टर साहब काठमाडौँमा बस्नुहुन्थ्यो वा अन्त कतै जानुहुन्थ्यो, त्यहाँ खाली हुन्थ्यो, हामी धेरै क्वेसन उठाउँथ्यौँ। अब आफ्ना क्षेत्रका स्वास्थ्य संस्थाहरूले नियमित रूपमा काम गरेका छन् कि छैनन्, स्वास्थ्य उपचार गरेका छन् कि छैनन्, जनतालाई पुर्याउनु पर्ने स्वास्थ्य सम्बन्धी सेवा पुगेको छ कि छैन हेर्ने काम चाहिँ स्थानीय तहको गयो। अब यसरी बुझौँ त्यसो मन्त्रालय मातहतमा हुने कामहरू अब स्थानीय तह अन्तर्गत स्थानीय तह मातहतमा हुने भयो भनेपछि गर्ने त्यही हो, फेरि गर्ने नै हो, जनशक्ति त्यही नै हो, मात्रै उसको उत्तरदायित्व र जिम्मेवारी चाहिँ स्थानीय सरकारप्रति भयो। त्यसकारण प्रत्यक्ष जनताप्रति उत्तरदायी भएर काम गर्नु पर्यो। एउटा उदाहरण भनौँ न, एउटा कृषिको, हामीसँग कृषिमा नि त ठुलो खर्च गरेका छौँ नि, कृषिको जेटिए पनि त हिजो तल हुनुहुन्थ्यो, तर कृषिको जेटिए कतिपल्ट कृषकका गोठमा पुग्नुभयो, खेतबारीमा पुग्नुभयो, अब त्यो हेर्ने काम चाहिँ स्थानीय सरकारले गर्ने भयो, स्थानीय तहले गर्ने भयो। त्यसैले हिजो गरिआएका कामको भूमिका परिवर्तन भएको। भूमिका परिवर्तन हुनु भनेको के भने जनताले छानेको प्रतिनिधिले जनतालाई अहित हुने काम गर्दैन, बरु कर्मचारीसँग कठोर ऊ हुन सक्छ, तर नागरिक सेवाप्रति ऊ कठोर हुँदैन भन्ने दृष्टिकोणका साथ हिजो गरिआएका केन्द्रीय तहका सबै कामहरू, सबै भनेको अहिले दिएका जति कामहरू स्थानीय तहबाटै व्यवस्थापन गर्ने गरी गरिएको प्रणाली स्थानीय तहको प्रणाली हो। भनेपछि केन्द्रले स्थानीय तहले गरेको कामलाई हस्तक्षेप गर्न सक्दैन, सक्दैन, गर्न हुँदैन, उसले मापदण्ड दिन सक्छ। जस्तो अब शिक्षाको कुरा भन्यो भने हामीले शिक्षक नियुक्ति गर्ने कुरा शिक्षा सेवा आयोगले गर्छ, नियुक्ति गर्ने भनेको होइन। भोलि त्यहाँ चाहिँ कस्तो कोर्सहरू पढाउने भन्ने कुरा केन्द्रीय सरकारले दिन्छ। ठुल्ठुला जाँचहरू 8 कक्षाका एसएलसी सरका हामी भन्छौँ न 12 कक्षाका परीक्षाहरू केन्द्रीय बोर्डबाटै लिन्छ। शिक्षाको गुणस्तर तलमाथि हुन नदिने गरी स्ट्यान्डर्ड केन्द्रीय सरकारले तोक्छ, तर डे टु डे विद्यार्थीहरूले कसरी पढे, पठन पाठनको स्तर कस्तो छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुरा उसले हेर्छ। त्यसकारण हिजो होइन केन्द्रीय सरकारको मान्छेले सामान्यतः चलन छ नि हामी काम होइन, सरकारको काम कहिले जाला घाम, तर मैले भन्ने गरेको छु अब त्यो प्रणाली ठ्याक्कै परिवर्तन हुन्छ, जनताको काम पुरा गर्छौँ ठामको ठाम भन्ने चाहिँ अब हुन्छ। यति हो परिवर्तन भनेको, यही हो। स्थानीय स्वायत्त शासन, स्थानीय तहका बारेमा अलिक बढी नै जानकार हुनुहुन्छ, म अलिकति सोध्न मन लाग्यो। एउटा स्थानीय तह, एउटा गाउँपालिका भनौँ न अथवा वडा भनौँ, एउटा वडामा खानेपानी र बाटो बेसिक निड्स आवश्यक पर्यो,
अब जनतालाई प्रतिबद्धमा प्रतिनिधिसँग जोड्दैछु है अहिले निर्वाचित प्रतिनिधिहरूसँग यो पनि पूरा गर्छु ऊ पनि पूरा गर्छु भनेको अवस्था छ मलाई आवश्यक पर्यो म अब चाहिँ केन्द्रमा आउनु परेन जिल्लामा पनि धाउनु परेन म सिधै गाउँपालिका गए हुन्छ कि के हुन्छ एकदम मजाले हुन्छ अहिले भनेको स्थानीय तहको क्षेत्रभित्रको खानेपानी होला सिंचाइ होला सडक होला ठुलो होइन है लोकमार्गहरू होइन एकदम सानो कुरा त्यो सडकहरू होला सामुदायिक भवन होला कहीँ उजाड जमिन छ त्यहाँ रुख बिरुवा रोप्नु पर्ने कुरा होला कहीँ फोहोर मैला व्यवस्थापन गर्नुपर्ने होला आदि इत्यादि यी स्थानीय तहका कामहरू हुन् अब यो काम गर्नको निम्ति केन्द्रीय सरकारले स्थानीय तहलाई वित्तीय स्रोत दिन्छ स्थानीय तहले पनि आफूलाई प्राप्त गरेको अधिकार अन्तर्गत वित्तीय स्रोत जुटाउँछ कर दस्तुर लगाउने अधिकार पनि छ उसलाई विभिन्न सेक्टरमा त्यो दुईटै पैसा जोडेर उसको एउटा कोष हुन्छ त्यो कोषबाट उसले मूलत दुईटा काम गर्छ भनौँ धेरै मैले व्याख्या नगरी एउटा उसको न्यूनतम प्रशासनिक खर्च कर्मचारी छन् तल भत्ता खानु पर्यो जनप्रतिनिधि छन् केही पारिश्रमिक होला केही मिटिङ भत्ता होला त्यो छुट्याउनु पर्यो कार्यालय सञ्चालन गर्नु पर्यो त्योदेखि बाहेक उसको अर्को चाहिँ विकास बजेट भन्ने हुन्छ सजिलो पार्दा त्यो विकास बजेट मध्येबाट अब स्थानीय तहलाई चाहिएको के हो भन्ने विषयमा अहिलेका जनप्रतिनिधि र यो कर्मचारीको संयन्त्र सबभन्दा पहिले कम्युनिटीमा समुदायमा जान्छ सोध्छ समुदायलाई तपाईलाई के आवश्यकता छ अहिलेको अवस्था के छ अब तपाईलाई के आवश्यकता कसैले सडक माग्लान् कसैले खानेपानीको कुरा गर्लान् कसैले तालिमको कुरा पनि गर्लान् कसैले हामी कहाँ चाहिँ एकदम उद्योग धन्दा भएनन् फलानु उद्योग खोलौँ पनि भन्लान् आदि इत्यादि त्यसलाई उसले कलेक्सन गर्दै वडा तहमा व्यापक रूपमा छलफल गर्छ कुन योजना उसका लागि जरुरी हो किनभने सबै कुरो एकैताल पुरा हुँदैन अनि त्यस्तै क्रममा आउँदै जिल्ला सभाबाट त्यो पारित हुन्छ जे पारित हुन्छ त्यही नै कार्यान्वयन हुन्छ पहिलेको भन्दा अलिकति फरक चाहिँ के छ त्यो चाहिँ मैले फरक भन्छु पहिले चाहिँ हामीले बजेटै कति हो थाहा नपाइकन योजना बनाउँथ्यौँ अब चाहिँ जस्तो अस्ति हाम्रो चाहिँ बजेट पारित भयो होइन केन्द्रीय सरकारले बजेट दिन्छ त्यो बजेट भित्र बसेर अब एउटा स्थानीय तहले कति बजेट प्राप्त गर्छ भन्ने कुरा हामीलाई थाहा भयो जस्तो छोटकरीमा मैले अहिले के भन्न सक्छु भने कुनै पनि एउटा सबभन्दा सानो भनिएको गाउँपालिकाले पनि 15 करोड पैसा पाएको छ हो हैन सानो भन्नेले मैले अरु राम्रो व्याख्या नगरौँ त्यो 15 करोड मध्ये केही अनिवार्य दायित्वका कुरा हुन्छन् जस्तो शिक्षाको तलब भने त विकासमा खर्च गर्न सकिएन शिक्षा होला स्वास्थ्य होला अरूसित रिलेटेड पैसा र प्रशासनिक प्रकृतिका कामलाई छुट्याएर मानिलियौँ उसको 10 करोड पैसा चाहिँ मजाले विकास गर्न सकिने भयो भने उसले खानेपानी गर्ने हो कि स्वास्थ्य गर्ने हो कि वडा नम्बर 9 मा उसले खानेपानीको कार्यक्रम गर्ला त्यहाँ त्यो जरुरी होला वडा नम्बर 3 मा चाहिँ एकदम रुखो डाँडो थियो त्यहाँ उसले चाहिँ वृक्षारोपण गर्ला वडा नम्बर 3 मा चाहिँ सिंचाइ गर्न जरुरी थियो त्यहाँ सिंचाइ गर्ला यस्ता विकासका न्यूनतम आवश्यकताका कुराहरू गर्ने सरकार भनेकै स्थानीय सरकार हो त्यसको निम्ति रिसोर्स उपलब्ध हुन्छ र त्यसले सहभागितामूलक पद्धतिद्वारा योजना पनि बनाउँछ र जनताहरू सँगै बसेर त्यसको कार्यान्वयन पनि गर्छ तपाईले बजेटको कुरा गर्नुभयो वित्तीय व्यवस्थापनको कुरा स्थानीय तहमा यसभन्दा अगाडि यो 2 दशकको अवधिमा एउटा सर्वदलीय संयन्त्र थियो अब त जनप्रतिनिधि आए हैन जनप्रतिनिधि आइसकेपछि अब त्यो विजय भएकोले मात्रै उसको अधिकार हुन्छ कि स्रोत साधनमाथि स्थानीय तहको कि मनपरी हुन्छ कि त्यस्तो खालको अलिकति चिन्ता अनि चासो पनि देखेको छ के हुन्छ खास अब यसमा चाहिँ हाम्रा जनप्रतिनिधिका पनि केही सीमा हुन्छन् म विनम्रतापूर्वक सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु अहिले यदाकदा 2-4 वटा इस्युहरू आइराखेका छन् एउटा हामीले चाहिँ अलिकति लगानीमुखी जनतालाई फाइदा हुने किसिमका क्रियाकलाप भन्दा पनि छिटो अलिकति चर्चामा आउने किसिमका म यति भत्ता बाँड्दिन्छु यो गर्दिन्छु र त्यो गर्दिन्छु भन्ने आह्वानहरू भइराखेको अवस्था छ एउटा विषय दोस्रो जसले जहाँबाट जे मागो त्यही दिन सक्छु भनेर आश्वासन दिँदै गरेको अवस्था पनि छ तेस्रो चाहिँ आफ्नो सुविधासँग अलि बढी केन्द्रित भएर अब मलाई त गाडी चाहियो घोडा चाहियो यो साधन चाहियो यो सुविधा चाहियो यस्तो भवन चाहियो भन्ने ढंगका अभिव्यक्ति पनि आउँदै गरेको अवस्था छ
हो यहीँनिरको एकाधिकार हुन्छ कि अब यसलाई चाहिँ मैले नियन्त्रण र सन्तुलनको उपयुक्त पद्धति यहाँ जरुरी छ म त्यसलाई प्रश्न पार्छु। त्यसकारण मेरो अहिलेको अनुरोध के हो भने 15 वर्षदेखि हामीले स्थानीय तहमा स्रोत त पठायौं तर प्रभावकारी ढंगले परिचालन गर्न सकेछौं। हाम्रो विकास अल्मलियो, हाम्रा वित्तीय अनुशासनका कुराहरू खल्बलिए। त्यसकारण अब हामीले हेर्ने भनेको साँच्चै नै जनताको आवश्यकता के छ, त्यसले स्थानीय तहको समृद्धिमा कसरी योगदान पुर्याउँछ। धेरै हाम्रा मान्छेहरू बाहिरिए, अब हाम्रो गाउँ राम्रो भएछ, कसरी फर्किने हो आफ्नै गाउँतिर भन्ने वातावरण तयार गर्ने गरी उहाँले काम गर्नुपर्छ। सो विवेकीय अधिकारमा टेकेर हजुर तपाईको खर्च गर्ने अधिकारमा सो विवेक लगाइदियो भने उले त एकाधिकार र अराजकता स्वायत्तताका नाममा अराजकता हैन, मैले सिधै भाषामा त्यो हुने खतरा छ। यसको निदान के हो त भन्ने कुरा थोरै यो मैले नियन्त्रणात्मक भाषा प्रयोग गरिराखेको छैन, तर हाम्रै संविधानले के भन्छ भने स्थानीय तहले कानुन बनाउँछ, तर विकासका क्रियाकलापहरूमा केन्द्रीय सरकारले निर्देशन जारी पनि गर्न सक्छ। त्यो भएको हुनाले अहिले हामी के गर्दैछौँ त भने तत्कालै हामी 3 वटा आदेश संविधानको धारा 302 लाई टेकेर हामी आदेश जारी गर्दैछौँ। यो एउटा बाध्यता हामीलाई के पनि पर्यो भने यहाँले भने जस्तै के न भए जस्तो पनि भयो, केही नभए जस्तो पनि भयो के। यो अन्यलको स्थिति भएको हुनाले एउटा जनप्रतिनिधिले यति गर्न सक्छ र यति गर्नुपर्छ भन्ने कुरा आदेशद्वारा उल्लेख गर्ने एउटा विषय। साथसाथै यहाँले भने जस्तो एउटा वित्तीय अनुशासन सुरुदेखि नै कायम गराउन सकिएन भने त्यसले निम्त्याउने खतरा अत्यन्त भयावह हुन्छ र यसले अन्ततोगत्वा लोकतन्त्रको आधारशिला स्थानीय सरकार माथि नै प्रश्न चिन्ह उठ्ने खतरा हुन्छ। यो भनेको पुनः केन्द्रीकरणको अवस्था सिर्जना हुने स्थिति भएको हुनाले म त नागरिक हो नि त, तपाई हामी त जनता हो नि। हामी जनता हाम्रो नजिकको सरकार बलियो चाहन्छौँ। त्यसकारण हामी अर्को एउटा त्यो जुन रिसोर्स हामीले पठाउँछौँ त्यसलाई कसरी सर्वसञ्चित कोषमा जम्मा गर्ने, कसरी खर्च गर्ने, कस्ता कस्ता योजना बनाउने भनेर योजना र बजेटसँग अन्तर सम्बन्धित एउटा अर्को निर्देशन पनि हामी जारी गर्ने प्रक्रियामा छौँ। यो अन्तिम रूपमा पुगिसकेको छ। र तेस्रो चाहिँ अहिले स्थानीय तहमा अर्को एक किसिमको अन्यल के देखियो भने मैले अघि सजिलैसँग भने अब विद्यालय स्थानीय तह अन्तर्गत हुन्, कृषि हो, स्वास्थ्य हो, शिक्षा हो, स्थानीय तहका पूर्वाधारका कार्यक्रमहरू हुन् र हिजो केन्द्रीय सरकारले स्थानीय तहमा चलाइराखेका जति बजेट योजना र कार्यक्रम थिए तत्त निकायमा अब हस्तान्तरण हुनुपर्छ भनेर मैले भनिरहँदा हस्तान्तरित हुने निकायहरूमा अन्यल भइराखेको छ र हामी कहाँ स्थानीय तहमा हस्तान्तरण हुन्छौँ भनिरहेको अवस्था छ। त्यसकारण यसलाई चिर्नको निम्ति हामी लगत्तै एकदम छिटै स्थानीय तहको प्रशासनिक संरचना, प्रशासनिक संगठन र कर्मचारी व्यवस्थापन सम्बन्धी अर्को आदेश पनि हामी जारी गर्ने प्रक्रियामा छौँ। अब यो चाहिँ हामीले स्थानीय शासन ऐन अहिले जारी भइ नसकेको अवस्था भएको हुनाले ऐन आउनुभन्दा अगाडि गरिएको अन्तरिम व्यवस्था मात्रै हो। राम्रो त ऐन नै जारी गरेर त्यसपछि संविधान, ऐन र स्थानीय तहका कानुन अन्तर्गत लाने हो। यसले के भन्न खोजेको हो भने अब स्थानीय तहमा काम गर्ने कर्मचारीहरू स्थानीय सरकार अन्तर्गत हुन्छन्, उनीहरूले त्यही गएर स्थानीय सरकारको चाहिँ निर्देशन अनुसार काम गर्नुपर्छ भन्ने हो। अब यहाँ मैले केन्द्रले पठाएका कर्मचारी हुन्छन् कि स्थानीयले नै बनाएका कस्तो कन्फ्युजिङ छ होइन। अहिले हामीसित 3 किसिमका कर्मचारी छन्। एउटा स्थानीय तहकै कर्मचारी छन्, ती कर्मचारी त्यही बस्छन् र सकिगयो। अर्को हामीसित केन्द्रीय सरकारसँग अत्यन्त ठुलो कर्मचारी संयन्त्र छ, हामी त्यसलाई निजामती कर्मचारी भनेर सजिलो भाषामा बुझ्छौँ। निजामती कर्मचारीको झन्नै 52-55 हजारको संख्या 744 वटा स्थानीय तहमा हस्तान्तरण हुन्छ। किनभने काम गइसक्यो, पैसा गइसक्यो, जनशक्ति नजाने भन्ने कुरो भएन। अब त्यो जनशक्ति लाने भन्ने कुरा अलिकति कठिन र जटिल पनि छ। हाम्रो प्रणाली अलिकति इन्टिग्रेटेड टाइपको यो संघीयता भएको हुनाले हामीलाई त्यति अप्ठ्यारो असहज यसमा नहोला। अर्को चाहिँ हामीसित विभिन्न आयोजना परियोजना समितिमा काम गर्ने त्यो समिति तर्फका कर्मचारीहरू छन्, त्यसको काम जाँदा त्यो पनि जानुपर्छ। त्यसकारण 3 किसिमका कर्मचारीलाई मिलाएर लान कठिन छ। अब स्थानीय तहको दरबन्दी चाहिँ त्यो कहिले हुन्छ भनेर भन्दा अहिले गएको कर्मचारी पर्याप्त भएन भने अब स्थानीय तहको दरबन्दी हुन्छ। त्यो
अहिले भएको कर्मचारी जाउन्जेल त त्यही नै भइहाल्यो, केन्द्रकै भयो, केन्द्रको भयो, तर उसको केन्द्रको भए पनि ऊ स्थानीय तहमा समायोजन हुन्छ। समायोजन सम्बन्धी विधेयक अहिले छलफलकै क्रममा छ। त्यसकारण अब चाहिँ पहिलेको जस्तो केन्द्रको यो फलान ठाउँको कर्मचारी भनिरहनु पर्दैन। स्थानीय तहमा एउटै बास्केटबाट कर्मचारीहरू केही वर्षपछि, आजै त त्यो सम्भव छैन, केही वर्षपछि परिचालन हुन्छन्। त्यो बनाउँछौँ, त्यो नबनाइकन अलिकति स्थानीय तहलाई प्रभावकारी बनाउन पनि सकिँदैन। यो हिसाबले हामीले लान्छौँ। ओके, यहाँनिर आउँदाखेरि अब म प्रतिनिधितर्फै आउन चाहे। हजुर, अघि भन्नुभयो कि प्रतिबद्धताहरू धेरै गरेका छन्, कसैले वृद्ध भत्ता बढाउँछु भनेका छन्, कसैले के गर्छु भनेका छन्, आश्वासन धेरै छन् विजयी हुनको लागि। अब यो प्रतिनिधिहरू जो विजयी भएका छन्, प्रमुख, उपप्रमुख र सदस्यहरू, आश्वासन आफ्नो ठाउँमा छ, काम, कर्तव्य र अधिकारका बारेमा अलिकता कुरा गरौँ। जनताले त दिए, यसले गर्ला भनेर दिएछन्, भोट खसालेछन्, निर्वाचित गराइहाले, उनीहरूले के कुरा गर्न पाउँछन्? एउटा प्रशासन आफ्नो ठाउँमा छ, प्रशासनिक काम आफ्नो ठाउँमा छ, तर जो प्रतिनिधि, स्थानीय जनप्रतिनिधि छ, जो विजयी भएको छ, उसले के कुराहरू गर्न पाउँछ? उसको काम, कर्तव्य र अधिकार के हो? संक्षेपमा तलबाट यसलाई व्याख्या गरौँ। हामीसित ओडा समितिका सदस्यहरू हुनुहुन्छ। ओडा समितिको सदस्य भनेको फुल टाइमर होइन। उसको ओडा समितिमा बैठक बस्दा उसको भूमिका हुन्छ। महिनामा एउटा ओडा समितिको बैठक बस्ला, ऊ त्यो बैठकमा जान्छ। तर बैठकमा जाँदा उसले महिनाभरिमा आफ्नो ओडाभित्र, उसको दायराभित्रको, ओडाभरि उसको दायरा भयो, त्यो भित्र विकास योजना कसरी चलिराखेका छन्, सेवा सुविधासँग सम्बन्धित एउटा नागरिकको सिफारिसको कुरा होला, एउटा प्रमाणित गर्नुपर्ने कुरा होला, कसरी भइराखेको छ, आफ्नो ओडाभित्र भएको प्राथमिक स्कुल, प्राथमिक स्वास्थ्य केन्द्र अथवा बाल विकास केन्द्र राम्ररी चलिराखेको छ कि छैन, त्यहाँ राम्ररी काम भइराखेको छ कि छैन, ओडाभित्र परेको कुनै पनि खानेपानीको योजना होला, सिँचाइको योजना होला, सडकको योजना होला, यो कसरी भइराखेको छ, उपभोक्ता समितिले समयमा काम गर्यो कि गरेन, उपभोक्ता समितिले सम्झौता गरेर गुणस्तरहीन काम पो गरिराखेको छ कि, आदि इत्यादि छोटकरीमा यो सबै हेर्ने, बुझ्ने दायित्व उसको हुन्छ। र खास गरेर उसको दायित्व भनेको कम्युनिटीका नागरिकहरूलाई विकासप्रति प्रेरित गर्ने हो। जस्तो स्कुल कोही जाँदैन भने स्कुल जान प्रेरित गर्ने काम त्यसको, केटाकेटीलाई सदस्यको काम। घटना दर्ता, जस्तो जन्म दर्तालाई हामीले अनिवार्य गर्ने भनेर भनेका छौँ भने त्यो बच्चालाई जन्म दर्ता गराउने ठाउँसम्म पुर्याउँदैन, सहजीकरण गर्ने उसको काम हो। अब त्योभन्दा माथि हामी ओडा अध्यक्ष भन्छौँ। ओडा अध्यक्ष भनेको एक किसिमले स्थानीय तहको मन्त्री नै हो। एक किसिमले ओडा अध्यक्ष भनेको उसको दुईटा रोल हुन्छ। एउटा गाउँपालिकामा, गाउँलाई नै उदाहरण दिएर भनौँ, गाउँपालिकामा प्रतिनिधित्व गर्ने ओडाको तर्फबाट, अर्को ओडामा डे टु डे बसेर सबै क्रियाकलापहरू गर्ने। अबको ओडा अध्यक्ष अलिकति जनसङ्ख्या ठिकै भएको गाउँपालिकाको ओडा अध्यक्ष भनेको चाहिँ गाविसै जस्तो हो र 10 पावर धेर छ। त्यसकारण 10 बजेदेखि 5 बजेसम्म दिनभरि उसले फुर्सद पाउने नै देखिँदैन। ऊ त अफिसको कालिन्दै जस्तो भएर खट्नुपर्ने अवस्था देखिन्छ, त्यति धेरै काम छ। मैले 2-4 उदाहरण भन्छु ओडा अध्यक्षको। अब ओडा सदस्यहरूलाई काम लगाउने, उनीहरूलाई निर्देशन दिने, उनीहरूको कामको अनुगमन गर्ने, ओडाभित्रका कर्मचारीहरूलाई काम लगाउने, निर्देशन गर्ने। र अहिले हामीले हेर्दाखेरि 64 किसिमका सिफारिस चाहिँ ओडा अध्यक्षले गर्नुपर्दो रहेछ। हेर्नुहोस्, किसिमका है, 64 किसिमका। त्यो सिफारिस कसरी गर्नुपर्छ, कति दिनमा गर्नुपर्छ, के डकुमेन्ट्स चाहिन्छ भन्ने विवरण पनि हामीले तयार गरेर वेबसाइट मार्फत 744 वटा स्थानीय निकायमा पनि पठाइसक्यौँ। भनेपछि अब त्यहाँ घर बाटोको प्रमाणित गर्न आउलान्, कोही नाबालक प्रमाणित गर्न आउलान्, कसैको नाता प्रमाणित होला, उदाहरण मैले भन्दैछु नि। यो लगायतका जति स्थानीय तहबाट गर्नुपर्ने सिफारिसहरू छन् त्यो ओडामा चाहिँ दिएको छ। त्यसकारण ओडाभित्रको समग्र विकास र सेवा प्रवाहको स्थितिलाई व्यवस्थित र प्रभावकारी गर्नुका अतिरिक्त विभिन्न किसिमका सिफारिस एवं योजनासँग सम्बन्धित काम पनि उसको भूमिकाभित्र। वडा सदस्यहरूले लगेका कुरा, हजुर, स्थानीय वडाका जनताका कुरा, यी सबै कुरालाई समायोजन गरेर सेवा प्रवाह गर्ने र ओडावासीलाई सन्तुष्ट, काम भइराखेको छ, काम हुन्छ भन्ने अवस्था सिर्जना गर्ने दायित्व र जिम्मेवारी उसको हुन्छ। यतिसम्म कि ओडा अन्तर्गतका कर्मचारीहरूलाई
नीति निर्देशन गरेर ठिक ठाउँमा काम लगाउने कुरा पनि हुन्छ। त्यसकारण अघि मैले भनेको थिएँ नि, अब शिक्षकले राम्ररी पढाइरहनु भएको छ कि छैन भनेर वाच गर्ने काम पनि त त्यहाँबाट त हुने रहेछ, अलि बढी प्रभावकारी भयो। अब जिल्लामा त्यति गरिसकेपछि नगरपालिका वा गाउँपालिकाभित्र छौँ। गाउँपालिकाभित्र गाउँपालिकाको अध्यक्षलाई पात्र बनाऊ हामी अहिले। अध्यक्ष र उपाध्यक्षबाट सुरु गर्छु म। उपाध्यक्षको अहिले एकदम व्यापक भूमिका छ। अहिले स्थानीय तहलाई हामीले यो चाहिँ कानुनी अथवा न्यायिक अधिकार पनि प्रदान गरेका छौँ। 5 किसिमका कुराहरू उसले न्यायिक अधिकारभित्र गर्नुपर्छ। के गर्छ? एउटा स्थानीय अदालत भनिएको छ, त्यसको अहिले कस्तो हुन्छ भनेर व्यवस्थापन गरिएको छैन, तर त्यो हेर्ने काम उपाध्यक्षको हुन्छ। दोस्रो, न्यायिक समितिको अध्यक्ष भएर विभिन्न किसिमका विवाद समाधान गर्ने र मुद्दा मामिलाहरू हेर्ने काम पनि गर्नुपर्छ, जति देवानी प्रकृतिका मुद्दा उसले हेर्न पाउँछ। तेस्रो, मेलमिलाप गर्ने भनेर भनेको छ। मेलमिलाप गराउने जुन चाहिँ द्वारा यो विवाद समाधान गर्ने, मध्यस्थद्वारा विवाद समाधान गर्ने भनेको छ। र स्थानीय न्यायिक संयन्त्र भनेको छ। यो भनेको के हो भने आवश्यकता अनुसार विभिन्न ठाउँहरूमा यस्ता न्याय निरूपण गर्ने सम्बन्धी विषयवस्तुसँग सम्बन्धित समितिहरू गठन गरेर उपसमिति गठन गरेर न्याय प्रदान गर्ने काम यो ठुलो भूमिका छ उपाध्यक्षको। गाउँपालिकाको एउटा उपाध्यक्षले यति धेरै काम गर्नुहुन्छ। मेयर उपमेयरको पनि त्यही काम हो। साथसाथमा उसको काम भनेको चाहिँ यो मेयरले प्रत्याजन गरेका कामहरू गर्ने भन्ने अर्को छ। मेयरसित धेरै अधिकार हुन्छ, त्यसकारण उसले विभिन्न ढङ्गले हुन त अब के हुन्छ यो प्रत्याजनतिर म डिटेलमा नजाउँ, तर प्रत्याजित गरिएका कामहरू र मेयर पनि त सधैँ कार्यालयमा त हुँदैन। मेयर नभएको अवस्थामा उपस्थित भएर चाहिँ काम गर्नुपर्ने र मेयरको भूमिका निर्वाह गर्ने पनि काम गर्छ। त्यसकारण उपमेयर वा उपाध्यक्षले पनि दैनिक रूपमा आएर फुल टाइम काम गर्नुपर्ने अवस्था छ। साथसाथमा अहिले त्यो उपाध्यक्षको रोललाई चाहिँ हामीले अरू 4-5 वटा रोलतिर डाइभर्ट गरेका छौँ। उहाँले त्यो गर्दा पनि हुन्छ। एउटा, आफ्नो क्षेत्रभित्रका गैर सरकारी संस्थाहरूको क्रियाकलापको अनुगमन गर्ने भनेर त्यो उपाध्यक्षको रोलमा राखिएको छ। गैर सरकारी संस्था अथवा उपाध्यक्ष एउटा त्यो। दोस्रो चाहिँ विभिन्न सङ्घ संस्थासित समन्वय गर्ने भनेर राखिएको छ। मेयरले पनि गर्नुपर्छ। फेरि मेयरको समन्वय गर्ने काम होइन भनेर भनेको होइन। कुन संस्थाले कहाँ के काम गरिराखेका छन् र त्यसको त्यो भूमिका कसरी निर्वाह गरिराखेका छन्, त्यो प्रभावकारी भएको छ कि छैन भनेर हेर्ने काम पनि उसले गर्छ। न्यायिक समितिको कुरा मैले भनि नै सकेँ। र सामान्यतया हामीले उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा चाहिँ त्यो स्तरको स्थानीय तह स्तरको अनुगमन र मूल्याङ्कन समिति गठन गर्छौँ र समग्र जस्तो 5 वटा ओडाबाट ओडा अध्यक्षहरूले के काम गरिरहनु भएको छ, कस्तो काम भइराखेको छ भनेर हेर्ने, अनुगमन गर्ने र टाइमली भएको छ कि छैन भने बोर्ड समक्ष पेश गर्ने र योजनाको जाँचपास फरफरा कसरी भइराखेको छ, योजना के काम भइरहेको छ, कति प्रगति भएको छ भनेर हेर्ने काम उहाँले गर्नुहुन्छ। अब आउनुभयो प्रमुख यसै पनि अध्यक्ष अथवा मेयर। अब प्रमुखको अधिकार चाहिँ अत्यन्त व्यापक छ। प्रमुखले आफ्नो कामलाई उपाध्यक्ष अथवा उपप्रमुख र केही वडा सदस्यहरूलाई पनि यो प्रत्याजन नगर्ने हो भने त्यो अधिकार प्रयोग गर्न सकिने अवस्था देखिँदैन। उदाहरण गरेर म 2-4 वटा काम मात्रै भन्छु। सभाको बैठकदेखि लिएर बजेट योजना र कार्यक्रम तर्जुमा गर्नेदेखि लिएर दैनिक रूपमा भइराखेका एउटा सानो उदाहरण मात्रै भन्नु, धेरै परेन। हाम्रो बजारमा हैन माल वस्तुहरूको प्रभावकारी ढङ्गले आपूर्ति भएको छ कि छैन त्यो हेर्ने काम पनि उहाँकै हो। माल वस्तुहरू, चिज वस्तुहरू हामी कहाँ चाहिँ कुनै स्वास्थ्य औषधि पसल होला, औषधि पसलले साँच्चै नै गुणस्तरयुक्त औषधि चाहिँ छ कि छैन भनेर हेर्ने काम, कार्टेलिङ सिन्डिकेट भन्छौँ नि हामी, यस्ता कुरालाई नियन्त्रण गर्ने काम। मैले यो कुरा किन मैले यो भनिराखेको छु भने त्यो आफूलाई प्राप्त भएको बजेटको सदुपयोग, सेवा प्रवाहको प्रभावकारिता हेर्नेदेखि लिएर जनतासँग सम्बन्धित यस्ता विषयवस्तुलाई पनि उसले हेर्न सक्ने भएको एउटा। दोस्रो र सबभन्दा ठुलो यो चाहिँ मेयरको काम अहिले के हो भने अब मेयर अन्तर्गत सजिलो पार्नलाई अब अध्यक्ष अन्तर्गत विद्यालय आयो, स्वास्थ्य चौकी आयो, कृषिको अफिस आयो, अरू यस्तै संयन्त्र आयो, वडा कार्यालयहरू आयो भने हामीले अहिले उसले गर्ने कामलाई चाहिँ कार्य सम्पादन सम्झौता, मेयरले अब कार्य सम्पादन सम्झौता गर्छ। एउटा स्कुल कस्तो हुनुपर्छ र कसरी चल्नुपर्छ, उसले एउटा अस्पताल कसरी चल्नुपर्छ,
के सूचकहरू त्यसले पुरा गर्नुपर्छ, कसरी सर्भिस पाउनुपर्छ भनेर उसले कार्य सम्पादन सम्झौता गर्छ र तदनुसार काम भएको छ कि छैन भनेर हेर्छ। यी त त्यहाँ बसेर गर्ने कामहरू भए, तर अब केन्द्रसम्म जानुपर्ने, जिल्लासम्म पनि जानुपर्ने कुराहरू होलान्। विभिन्न बैठकहरू छन्। एउटा गाउँ विकास समितिको अध्यक्षले अहिले हामीले विभिन्न स्थानीय स्तरका समिति हेर्दा केही नभए पनि 50 वटा समितिको अध्यक्षता ग्रहण गर्नुपर्छ। 50 वटा समिति, त्यसको नि त समय समयमा त बैठक बसाल्नु पर्यो, त्यसका पनि के काम भइराखेका छन् भनेर इस्युहरू हेर्नु पर्यो। अहिले ठुल्ठुला अभियानहरू छन्। म 2-3टा कुरा मात्रै यसमा भन्छु। जस्तो अहिले हामीले चाइल्ड फ्रेन्डली लोकल गभर्मेन्ट भनेर भनेका छौँ। यो भनेको के हो भने प्रत्येक बालबालिकाको निम्ति लगानी गर्नुपर्छ, बालबालिका स्कुल जानुपर्छ, बालबालिकालाई प्रेमपूर्वक हुर्काइनु पर्दछ र त्यो ठाउँ चाहिँ निरक्षरता उन्मूलन गरिनुपर्छ। यसको लिड कसले गर्छ त? प्रमुखले गर्छ, प्रमुखले, अध्यक्ष अथवा मेयरले। अब यहाँनिर मैले उदाहरण भने यस्ता यति धेरै डेभलपमेन्टका इस्युहरू छन् कि त्यसलाई आफ्नो क्षेत्रमा प्रभावकारी ढङ्गले सम्पादन गर्ने दायित्व र जिम्मेवारी प्रमुखकै हुन्छ। त्यसकारण अहिलेको यो नि अलिकति सङ्घीयतामा अलिकति स्थानीय तह र स्थानीय निकायको फरक के हो भने स्थानीय निकाय भनेको निगाहबाट चलेको संरचना हिजो, स्थानीय तह भनेको अधिकार र स्रोत साधन सम्पन्न भएको हुनाले प्रतिस्पर्धात्मक एउटा अवधारणाबाट चढेको। त्यसकारण अब एउटा अध्यक्ष चलेको भन्दा पनि अब चल्नुपर्ने संस्था हो। त्यसकारण के भन्नु पर्यो भने अब 3 वर्षभित्रमा मेरा गाउँका कोही पनि मान्छे गाउँबाट बसाइसराई गरेर जाँदैनन्, बरु मेरा गाउँमा मान्छे ओइरिन्छन् भन्ने किसिमको फिलिङ दिने गरी काम गर्नुपर्छ। उसैले त हो नि। अब यहाँ फेरि प्रश्न उठ्ला रिसोर्स कहाँबाट आउँछ? म के भन्छु यसमा लामो म व्याख्यै गर्दिनँ। हामीले विकास गर्न चाहने भने स्रोतको कमी छैन। यो मुलुक स्रोतको कमीले कमजोर भएको मुलुक हुँदै होइन। हामीले विकास खर्च देखिराखेका छौँ, कति खर्च भइराखेको छ। सरकार जहिले सुकै खर्चै भएन भनेर कराइराखेको अवस्थामा हामी खर्च गर्न सक्छौँ, नतिजा निकाल्न सक्छौँ, विकास गर्न सक्छौँ भनेर त्यो एउटा प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्ने संस्था भएको हुनाले यसलाई अलिकति फरक ढङ्गले हामीले बुझ्न जरुरी छ। र म यी अलिकति थपौँ मैले काम कसरी गर्ने भन्ने सन्दर्भमा होइन, तपाईँको के राखौँ न त तपाईँ भन्नुहोस् न त्यो कामको बारेमा। अब यो काम त्यसकारण अहिले मैले सबै स्थानीय तहका प्रमुखहरूलाई के अनुरोध गरिरहेको छु भने 15 वर्षपछि तपाईँहरूले एउटा जिम्मेवारी पाउनु भएको छ। हिजो हामी सबैले के भन्यौँ भने स्थानीय तह बिग्रिए, ध्वंस भए, भाग शान्ति गरे आदि इत्यादि भनेका छौँ। त्यही त भनेकै विषय हो। त्यसकारण अहिले 5-7 दिन 8-10 दिन भित्रमा आफ्नो व्हाइट पेपर तयार गर्नुहोस्, आफ्नो स्थिति पत्र तयार गर्नुहोस्। म यो अवस्थामा छु, मेरो रिसोर्स यति छ, यति रिसोर्स आउँछ, यति काम मैले गर्नुपर्छ भनेर एउटा स्थिति पत्र, बाटो यति छ, स्कुल यस्तो छ, यही नै हो। यसको निम्ति हामीले एउटा डकुमेन्ट प्रोफाइल तयार गर्ने भनेर पठाइ पनि दिइसकिएको छ। तपाईँले त्यही फर्म भर्नुभयो भने पनि धेरै कुराहरू आउँछ। त्यसपछि तपाईँले 5 वर्षमा कहाँ पुर्याउनुहुन्छ लेख्नुहोस्, तोक्नुहोस्, अहिले तोक्नुहोस्, टेन्टेटिभ डिटेल गर्नुहोस्। अहिले मैले भनेको होइन। जस्तो मेरो गाउँ अस्ति मैले एउटा डिसिजन सुने, के भन्नुभयो भने मेरो गाउँपालिकाभित्र कसैले जग्गा जमिन बाँझो राख्यो भने त्यसलाई कारबाही गर्छु, दण्डित गर्छु। साथसाथमा 3 वर्षभित्रमा सबै जमिनमा इरिगेसन पुर्याउँछु। एउटा अध्यक्षले गरेको घोषणा म बडा गर्व लाग्यो, मलाई खुसी लाग्यो। अर्कोले एउटा राम्रा नि भएका छन् है, कम्पिटिसन पनि हुने भयो। हो, डेभलपमेन्टको कम्पिटिसन हो नि त स्थानीय तह। अर्काले के भन्नुभयो, कतिले के भन्नुभएको छ, म मेरो गाउँलाई 1 वर्षभित्रमा खुला दिशामुक्त क्षेत्र घोषणा गर्छु। कसैले के भन्नुभएको छ, 1 वर्षभित्रमा छुवाछुत मुक्त गाउँपालिका भनेर घोषणा गर्छु। यी सकारात्मक सन्देशहरू हुन्। त्यसकारण हामी अस्वस्थ ढङ्गले अलिकति सस्तो लोकप्रियताका लागि काम गर्नुभन्दा पनि यसरी प्लान वेमा हामीले जान सक्यौँ भने जान सक्छौँ। त्यसकारण अब के भन्नु पर्ला भने अबको 5 वर्षपछि मेरा प्रत्येक वडा केन्द्रमा है, गाउँको कुरा गर्दैछु, अब तराईमा पुगिसक्यो, काठमाडौँ महानगरपालिकामा यो उदाहरण नहोला, जहाँ बाटो पुगेको छैन, कम्तीमा वडा केन्द्रसम्म, गाउँबाट वडाको केन्द्रसम्म, एउटा वडाको केन्द्रबाट अर्को केन्द्रसम्म अल वेदर सडक हुन्छ। सडकलाई लगानी गर्नुहोस्। प्रत्येक स्थानीय तह मेरा गाउँका सबै गर्न चाह्यो भने जति पनि छ यसरी बुझौँ। अब यहाँनिर अन्त्यमा एकदमै समय अत्यन्तै कम भएछ, म धेरै कुराकानी गर्न खोजिरहेको थिएँ। हजुर, स्थानीय विकास मन्त्रालयको सचिव पनि हुनुहुन्छ, एउटा भिजन ल्याउनुहोस् भन्नुभएको छ तपाईँहरूले, त्यो आफ्नो ठाउँमा छ निर्वाचित प्रतिनिधिहरूलाई। तर स्थानीय तहको व्यवहारत पक्षलाई हेर्दाखेरि कार्यान्वयनको सहज पक्ष
र यसको जटिल पक्ष के देख्नुहुन्छ तपाईँ? पहिलो कुरो एकदमै यो स्थानीय तहमा एकातिर हाम्रो अलिकति क्यापासिटी ग्याप भन्छु मैले, एउटा क्षमताको कमी छ। कर्मचारीहरू लामो समयदेखि अलिकति पन्पिएका, अराजक ढङ्गले काम गरेका र साँच्चै नै स्थानीय तहका अहिलेको जनप्रतिनिधिको ऊर्जालाई एउटा व्यवहारमा रूपान्तरण गर्न सक्ने गरी त्यहाँको कर्मचारी तन्त्रले काम गर्ने हो कि नगर्ने हो भन्ने शङ्का छ। मैले सिधा कुरा, यो एउटा मैले ठुलो चुनौती देख्छु। दोस्रो, स्थानीय तहको निर्वाचन हामीले दलीय आधारमा गर्ने गरेका छौँ। यो दलीय विभाजन सकियो कि बाँकी छ? विकासमा दल हुँदैन, धाराबाट बाँध हिँड्दैन, धाराबाट पानी नै हिँड्छ, बाटाबाट गाडी नै हिँड्छ। त्यसकारण अब निर्वाचनसम्म सबै खाले तिक्ततालाई अन्त्य नगर्ने हो भने फेरि विकासमा अलिकति अप्ठ्यारो आउँछ। त्यसकारण अलिकति एकमतका साथ जाने। तेस्रो, अलिकति चेक एन्ड ब्यालेन्सको कुरा। साँच्चै भोलि जनप्रतिनिधिहरू अलिकति निरङ्कुश हुँदै गयो भने केले अङ्कुश लाउने हो? नागरिकहरूलाई त्यसरी कसरी सशक्तिकरण गर्ने हो? तपाईँहरू कति ठाउँमा पुग्न सक्नुहुन्छ? तपाईँले त गर्नुभएको छ खबरदारी। अर्थात् नागरिक समाजलाई सशक्त गर्ने, समुदायलाई सशक्त गर्ने र मैले यो सेवा पाउनु पर्थ्यो, यो पाउन सकिनँ, त्यसकारण मेरो अधिकार स्थापित गर्ने भनेर यो अलिकति नियन्त्रण र सन्तुलन। मैले जनताका प्रतिनिधिमाथि क्वेसन कहिल्यै गर्दिनँ, तर नगरे पनि त वित्तीय जोखिम बढ्ने खतरा छ। त्यसकारण हामी साँच्चै सदाचारयुक्त स्थानीय शासन बनाउन सक्छौँ कि सक्दैनन्, भ्रष्टाचार मुक्त स्थानीय सरकार स्थापित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन पनि छ। यसलाई मैले अलिकति जटिलताको पाटोबाट हेरेको हुँ। तैपनि चाह्यौँ भने हामी गर्न सक्छौँ भन्ने हो र धेरै हामी आशावादी भएका छौँ। एउटा चाहिँ म अनुरोध अहिले के चाहिँ गर्छु भने जनताका इच्छा र आकाङ्क्षालाई समेट्ने हो, जनतालाई धेरै महत्त्वकाङ्क्षी बनाउने होइन। धेरै महत्त्वकाङ्क्षी बनाइयो भने भोलि हामीले गरेको कामले त्यो प्राप्त भएन भने जनताप्रति वितृष्णा उत्पन्न हुनसक्छ र स्थानीय सरकार फेलियर हुनसक्छ। त्यसकारण म जाँदा जाँदै एउटा चाहिँ कुरा म गर्छु, हामीले बनाउन खोजेको स्थानीय तह चाहिँ 5वटा कुराको सिम्बोलिक रूपमा 5वटा कुरा पाइन्छ भनेर बनाएको। एउटा स्थानीय तहले पहिचान दिन्छ भनेको, त्यसकारण अब हाम्रा आफ्ना पहिचानका मुद्दाहरू हामी सम्बोधन गर्छौँ। स्थानीय तहमा प्रतिनिधित्व हुन्छ भनेको अहिलेको प्रतिनिधित्व हेर्नुहोस् राम्रो छ। स्थानीय तहमा सबै जनताको सेवा सुविधा र विकासमा पहुँच पुग्छ भन्ने हाम्रो अपेक्षा हो, पुग्नुपर्छ, पुर्याउन लागौँ। चौथो, स्थानीय तह भनेको प्रगतिको आधार हो र 5औं भनेको स्थानीय तह भनेको प्रतिष्ठा आर्जन गर्ने ठाउँ हो। तपाईँले गर्वसाथ म फलाना गाउँपालिकाको नागरिक हुँ, मैले गर्वसाथ म फलान ठाउँको नागरिक हुँ भन्न सक्ने हैसियत गर्वसाथ हुन्छ नि, त्यो अवस्था सिर्जना गर्ने भन्ने हो। यो जनप्रतिनिधि एक्लैले नि सक्दैनन्। त्यसकारण हामी माथिबाट सहयोग गरौँ, उहाँले इमान्दारीपूर्वक काम गर्नुपर्छ, नागरिकहरूले खबरदारी पनि गरिरहनुपर्छ। यो ब्यालेन्स भयो भने सम्भव। चेक एन्ड ब्यालेन्समा गयो भने सम्भव। धेरै खुसी लाग्यो सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो अवसरको निम्ति न्युज 24 प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र स्थानीय सरकार बलियो नभए हामी बलियो हुँदैनौँ, लोकतन्त्र बलियो हुँदैन। बलियो बनाऊ, लागि परौँ, धेरै मात्तिन पनि हुँदैन, आत्तिनु पर्ने अवस्था पनि छैन। गर्न सक्छौँ हामी। यो मुलुक हामी बाहेकहरूले बनाउने होइन, हाम्रो स्थानीय तहले, हाम्रा प्रतिनिधिहरूले र हामी सबै मिल्यौँ भने बन्न सक्छ। यो सन्देश सर्वत्र फैल्याउँ, सकारात्मक ढङ्गले सोचौँ, परिवर्तन अवश्यम्भावी छ, स्थानीय तहले गरेर देखाउँछ। म आशावादी छु। धन्यवाद सर। तपाईँको आशा पक्कै पनि राम्रोसँग जाओस्, निराशा नहोस्। अघि तपाईँले भन्नुभएको थियो धेरै चुनौतीहरू, ती चुनौतीहरू पनि पाखा लागुन्, हाम्रो शुभकामना छ। दर्शकहरू, आज हामी कुराकानी गऱ्यौँ स्थानीय तह भइसकेपछि जनप्रतिनिधिले गर्ने काम के हो, स्थानीय तहले के गर्छ र नागरिकले के गर्यो भने उसले आफ्नो कामहरू सहज रूपमा गर्न पाउँछ। आज हामी निश्चित दायरा स्थानीय तहको बारेमा कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो स्थानीय विकास मन्त्रालयका सचिव, स्थानीय स्वायत्त शासनका जानकार दिनेश थपलिया। हवस् त, आजको लागि इस्यु अफ द डे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।